मन्दकन्दं प्रभुदेवचन्द्रं व्रजे सरूपे पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वसुपाता अवसेन्द्रुत्राता विज्ञानदाता निज धर्म धाता दिनैकबन्धो शरणं प्रपदे अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। आउनु सुन्दर साथी, हाम्रो मन र वाणीलाई परमात्माको श्री चरणमा लगाउँदै एउटा नाम संकीर्तन गाउँ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। ताली बजाऊं। आनंद आनंद परमानंद। आनंद आनंद परमानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। कृष्ण कन्हैया लाल की। परात पर अखिलेश्वर परब्रह्म ब्रह्मांड का नायक अधिपति उन्हीं दिन दयालु कृपालु अक्षरातीत धामधनी श्री राजेश श्यामा जी को जुगल चरण कमल में कोटि कोटि वंदन प्रणाम नमन गर्दै श्रीमद् वितक चर्चा कथा कार्यक्रम को आज हामी 14वां दिन को यो पावन प्रसंग में उपस्थित भइसकेका छौं। सुन्दर साथ जी, इस कार्यक्रम को सुंदर आयोजना गर्नुहुने श्री कृष्ण प्रणामी
प्रारंभिक समिति सीता पाइला, श्री कृष्ण प्रेमी युवा परिषद नेपाल सीता पाइला र प्रणामी परिवारद्वारा सञ्चालित यस रात्रिकालीन अनलाइन सत्सङ्ग कार्यक्रम अथवा वितक चर्चा कार्यक्रममा यहाँ मलाई प्रत्यक्ष रूपमा ढोलक वादन गरेर साथ दिनुहुने आदरणीय भाइ श्री सूरज केसीज्यू, त्यस्तै कार्यक्रमको सुन्दर सञ्चालन गर्नुहुने आदरणीय दाइ श्री प्रकाश भट्टराईज्यू, यस कार्यक्रमलाई अत्यन्त टेक्निकल रूपमा साथ दिनुहुने तन मन धनले उहाँले यस कार्यक्रममा निस्वार्थ भावनाले सेवा गर्नुभएको छ आदरणीय सञ्जय मुडभरीजी। हाम्रो यो टेक्निकल रूपमा धेरै उहाँले मेहनत गर्नुभएको छ सुन्दर शाहजी। यो जुममा पनि यो प्रत्यक्ष फ्याँक्नको लागि क्यामेरादेखि लिएर मिक्सरदेखि लिएर हरेक कुरा यो टेक्निकल कुराहरू हुँदो रहेछ। प्रविधिको योग छ, प्रविधिको माध्यमद्वारा सबै यो म्यानेजमेन्ट हाम्रो आदरणीय श्री सञ्जय मुडभरीजीले गर्नुभएको छ। त्यस्तै यस कार्यक्रममा आजको पालोकर्ता जसले आरतीको पालो लिनुभएको छ, त्यस्तै हाम्रो कार्यक्रमको बिचमा यहाँ प्रत्यक्ष रूपमा सधैँ सधैँ यहाँ सुन्दर साथजीहरूको सेवा र कथा श्रवणको हेतु यहाँ उपस्थित रहनुहुने आदरणीय निजानन्द भेज क्याटरिङका दाइ श्री गोपाल गौतमजी, हेमा गौतमजी, उहाँको सपरिवार र जुमको माध्यमबाट यस कार्यक्रममा प्रत्यक्ष जोडिनुहुने सुन्दर साथजी, फेसबुक लाइभको माध्यमबाट यस कार्यक्रममा प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नुहुने तमाम श्रीराजजी महाराजीका प्यारा प्यारा सखी सुन्दर साथजीहरूलाई सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन अर्पण गर्दछु। स्वीकार्नुहोला, प्रणाम। कृष्ण कन्हैया लाल की जय। सुन्दर साथजी, हाम्रो कार्यक्रम निरन्तर चलिरहेको आज 14औं दिन भइसकेको छ। हामी निरन्तर सद्गुरु श्री देवचन्दजी महाराजको जीवन लीलालाई श्रवण गरिरहेका छौँ। सन्तले भन्नुभएको छ, सुमिरन सुरत लगाए के मुख से कछु न बोल, बाहर के पट बंद कर अंदर के पट खोल। सन्तले भन्नुभएको छ, सुमिरन सुरत लगाए के मुख से कछु न बोल। यस्तो प्रकारको चिन्तन लगाउनुहोस्, कथामा, भक्तिमा, सत्सङ्गमा यस्तो प्रकारको मनलाई लगाउनुहोस् हैन। सुमिरन सुरत लगाए के मुख से कछु न बोल, बाहर के पट बन्द कर अंदर के पट खोल। बाहिरको जुन हाम्रो हेर्ने चक्षुलाई चाहे खुल्ला होस् चाहे बन्द होस्, तर हृदयको चक्षुलाई, हृदयको ढोकालाई उगारेर कथा चर्चा सुन्नुहोस्। प्राणनाथजी भन्नुहुन्छ, चर्चा सुन जो दिन नै रात आपन ने त्रुठा श्री प्राणनाथ। हाम्रो बीचमा प्राणनाथजीले यो ज्ञान रूपी वर्षालाई वर्षाउनु भएको छ। आज पनि धेरै काठमाडौँको ठाउँमा पानी पर्यो, हामी पनि रुच्दै रुच्दै भिज्दै आइयो सुन्दर साथी। त्यस कारणले पनि होला आज अलिकति विलम्ब भयो कार्यक्रम सुरु गर्नमा, टेक्निकल कुराहरूले पनि हुन्छ। र जसरी बर्सातमा, बर्खामा पानीको वर्षात हुन्छ, त्यस्तै यहाँ पनि सद्गुरुले, प्राणनाथजीले ज्ञानको वर्षा हामीलाई वर्षाउनु भएको छ। वितकको माध्यमद्वारा, हाम्रो आपाविधिको माध्यमद्वारा हामीहरू आफ्नो जीवन लीलालाई श्रवण गरिरहेका छौँ। अब आउनुहोस् वितक कथामा प्रवेश गरौँ। हिजोको प्रसङ्गमा सद्गुरु श्री देवचन्दजी महाराजलाई दोस्रो पटक बाल मुकुन्दजीको दर्शन भएको प्रसङ्ग हामीले सुनेका थियौँ। घुङ्गरीको प्रसाद पाउनु भएको प्रसङ्ग थियो। प्रसादे सर्व दुखेन हानि रस्यन्ति प्रजायते भनेको छ। प्रसाद खानाले के हुन्छ त भन्दाखेरि, सुन्नु होला है, प्रसाद ग्रहण गर्नाले के हुन्छ त भन्दाखेरि हाम्रो विचार, मस्तिष्क, बुद्धिहरू सुध्रिन्छ, विचारहरू बदलिन्छ। हेर्नुहोस्, यस कारणले प्रसाद भन्ने कुरो सबैलाई बाँड्नु पर्दछ। हेर्नुहोस्, कतिपय व्यक्तिहरूले, कतिपय भक्तहरूले यो खालको विचार राख्नुहुन्छ कि परमात्मालाई भोग लगाएको, राज्यलाई भोग लगाएको प्रसाद दिने कि नदिने होइन। कोही भक्तहरू आउनु भएको छ, कन्ठी बाँध्नु भएको छैन, उनीहरूलाई प्रसाद दिने कि नदिने भनेर कतिजनाको मनमा यो जिज्ञासा रहन्छ। सुन्दर साथी, मैले तीर्थमा देखेको, मन्दिरमा देखेको, धेरै ठाउँमा देखेँ मैले, त्यहाँ प्रसादमा काहीँ पनि विभेद गरिँदैन। परमात्माको प्रसाद सबैको लागि हुन्छ। भक्तहरू मन्दिरमा शुद्ध पवित्र भएर आउँछ, कोही पनि अपवित्र भएर मन्दिरमा प्रवेश गर्दैन। यदि अपवित्र छ भने, म एक ठाउँमा सप्ताहमा गएको, एकजना बा बडा टिल भएर आउनु भएछ राति, अनि टिको लाउन आउनुहोस् न बा भनेको, अनि भन्नुहुन्थ्यो, बाबु आज गुरु आज म अलि आउन नमिल्ने छु भन्नुहुन्थ्यो कि। हेर्नुहोस्, उनीहरूलाई पनि थाहा हुन्छ म मन्दिरमा प्रवेश गर्न योग्य छु कि छैन भन्ने कुरो आफूलाई पनि थाहा हुन्छ नि त। आफूमा कतिको पात्रता छ, ममा कतिको योग्यता छ भन्ने कुरो आफूलाई पनि थाहा हुन्छ।
त्यो कारणले गर्दा प्रसादमा कसैलाई विभेद गर्नुहुन्न। सद्गुरु देवचन्दजी महाराजले पनि प्रसाद सबैलाई के गर्नुभयो, बाँट्नुभयो, आफू पनि ग्रहण गर्नुभयो। अब अगाडिको प्रसङ्ग यहाँ आउँदछ। अब यहाँ से आए बीच हलार देश, तहाँ नौतनपुरी मिने बहुत जमा भए खेसा। अब भोजनगरमा यो प्रकारको लीला हुन थाल्यो। मैले हिजो हजुरहरूलाई सद्गुरुको र गुरु हरिदासजीको पूर्व जन्मको कथा सुनाएको थिएँ। गुरु हरिदासजी गर्ग ऋषि हुनुहुन्थ्यो, अनि राधाजी स्वयं श्यामा महारानी ब्रजमा राधा भएर आउनु भएको थियो। यो जागनीको ब्रह्माण्डमा गर्ग ऋषि हरिदासजी भएर आउनु भएको छ। सद्गुरु देवचन्दजी राधाजी आज सद्गुरु देवचन्दजी महाराज भएर आउनु भएको छ। अब यहाँनेरि मर्यादा क्रमले सद्गुरु देवचन्दजीको स्वरूपको पहिचान भयो हरिदासजीलाई। तब गुरु हरिदासजी के गर्नुहुन्छ, सद्गुरुको चरण पक्रिनको लागि आउनुहुन्छ। यस्तो खालको उल्टो रीत भयो, लोक निन्दा हुन्छ। कतिपय कुराहरू हामीले विचार गर्नुपर्छ। यदि आफ्नो लागि राम्रै भएको छ तर समाजले त्यो कुरालाई निन्दा गर्छ भने त्यो कुरालाई त्याग्नु पर्दछ हामीहरूले। किनभने हामी समाजमा बसेका छौँ नि, सामाजिक प्राणी हो मान्छे। समाजको रीतिथिति मर्यादालाई पनि हामीले लोक मर्यादालाई पनि ख्याल गर्नु पर्दछ। त्यसकारणले देवचन्दजी महाराजले मनमा विचार गर्नुभयो, गुरु हरिदासजी सधैँ सधैँ यसरी प्रणाम गर्नुहुन्छ, यो त लोकले निन्दा गर्छ। भोलि गुरुले चाहिँ गएर चेलालाई प्रणाम गरेको छ, यस्तो उल्टो रीत भयो भनेर देवचन्दजी महाराजले मनमा विचार गर्नुभयो, अब म यहाँ बस्दिनँ, भोजनगरबाट म अन्य ठाउँमा जान्छु भनेर विचार गर्नुभयो। र उहाँ सद्गुरु देवचन्दजी महाराज त्यहाँबाट अब निस्किनुहुन्छ। लालदासजी वर्णन गर्नुहुन्छ, अब यहाँ से आए बीच हालार देश, तहाँ नौतनपुरी मिने बहुत जमा भए खेस। त्यहाँबाट सद्गुरु देवचन्दजी महाराज कहाँ आउनुहुन्छ, नौतनपुरी, जसलाई नवा नगर भनिन्छ। यो नवा नगर किन भनियो, नौतनपुरी किन भनियो, यसको इतिहास छ। धेरै पहिला, आजभन्दा लगभग 5,500 वर्ष पूर्व भगवान श्री कृष्णजीले यो धरतीको लीलालाई समाप्त गरेर यदुवंशीहरूको विनाश भयो। प्रभास पाटनमा गएर श्री कृष्णजी परमधाम स्वगमन हुनुभयो। तब त्यहाँ यदुवंशीहरूलाई श्राप लागेको थियो र भगवान श्री कृष्णजी स्वधाम गइसके पछाडि द्वारिका डुब्नेछ भनेर पहिले थाहा थियो भगवान श्री कृष्णलाई। तब अर्जुनलाई भन्नुभयो, ए अर्जुन मित्र पनि हुनुहुन्थ्यो श्री कृष्णको, अर्जुनलाई भन्नुभयो कि हे अर्जुन, यी यदुवंशीहरूलाई त श्राप लागेको छ, ऋषिको श्राप अकाट्य छ। बिचारा यी रानीहरूको कुनै दोष छैन, यी रानीहरूलाई यहाँ पानीमा डुब्न नदिनु। तपाईँले के गर्नु, अन्य जग्गामा लगेर राख्नुहोला, रानीको सुरक्षा गर्नुहोला भनेपछि अर्जुनले ती 16,000 रानीहरूलाई चाहिँ के गर्नुभएको थियो, लिएर आएर एउटा नगर बसाउनु भएको थियो। त्यति बेलादेखि त्यो ठाउँको नाम नवा नगर भएको थियो, नयाँ नगर बसेको थियो। त्यसकारणले नवा नगर भनेर त्यसको नामकरण भएको छ। पछाडि यता कच्छबाट जाम रावल नाम गरेका राजा आएर त्यहाँ राजकाज गर्न थाले, अनि त्यसपछि चाहिँ त्यो जामनगरलाई, नवा नगरलाई के भनिएको छ, जामनगर होइन, जाम रावल, उनको नाम जाम रावल थियो। उनको नामबाट त्यो जिल्लाको, त्यो ठाउँको नामकरण भएको कारणले गर्दा त्यसलाई जामनगर भन्न थालियो। तर प्राचीन नाम यसको के थियो, छोटी काशी पनि भनिन्थ्यो नौतनपुरीलाई। छोटी काशी किन भनिन्थ्यो भन्दाखेरि त्यहाँ धेरै मठ मन्दिरहरू थिए। धेरै मन्दिरहरू भएको कारणले गर्दा छोटी काशी पनि भनिन्थ्यो। अर्को त्यसलाई हालार देश पनि भनिन्थ्यो। हेर्नुहोस्, विभिन्न सौराष्ट्र धेरैवटा राज्यहरू छन्, त्यो बिचमा त्यसलाई हालार देश पनि भनिन्थ्यो। यहाँ लालदासजी वर्णन गर्नुहुन्छ, अब यहाँ से आए बीच हालार देश, तहाँ नौतनपुरी मिने बहुत जमा भए खेस। धेरै प्रकारका त्यहाँ खेस भनेको जातिहरू छन्। लोहाना जाति छन्, कायस्थ जाति छन्, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अलग अलग जातिका मान्छेहरू त्यहाँनिर बसोबास गर्नुहुन्छ।
इत माँ बाप आए रहे उत पल्लवी मार्ग था जोरा, दिन से तिरब्द रहे ओ करने लगा सोरा। त्यहाँ राधा वल्लभी सम्प्रदायका विभिन्न सम्प्रदाय मान्यहरू बीचमा त्यहाँ राधा वल्लभी सम्प्रदायका पनि केही भक्तहरू त्यहाँ बसोबास गर्दथे। र सद्गुरु देवचन्दजी महाराज नौतनपुरी आएपछि सद्गुरु देवचन्दजी महाराजको माता पिता मधुमेता र कुमारबाईको पनि मन लागेन। अब एउटा छोरो हुनुहुन्छ, अब कहाँ जानु उपाय छैन। छोरोको पछि पछि लाग्दै उहाँहरू पनि जामनगर आउनुहुन्छ। एउटा सानो छोटो सानो घर लिएर उहाँहरू बस्नुहुन्छ। दुःख सुख र सद्गुरु देवचन्दजीको पिताजी यसो विचार गर्नुहुन्छ, अब देह त पाल्नु पर्यो, शरीर त पाल्नु पर्यो, केही न केही रोजगारी गर्नु पर्यो भनेर उहाँ जाम रावलकामा जानुहुन्छ र त्यहाँ एउटा लेखापालको काम गर्नुहुन्छ। लेखापढी भन्छन् नि आजकल होइन, कानुनको त्यो लेखापढीको काम गर्नुहुन्छ। ध्यान दिएर सुन्नु होला। वृत्तान्त मुक्तावलीमा यो एउटा बहुत सुन्दर प्रसङ्ग छ, हजुरहरूलाई सुनौ। सद्गुरु महाराज की सबैको मनलाई यतैतिर कथातिर केन्द्रित गर्नुहोला सुन्दर साथजी। सद्गुरु देवचन्दजी महाराजको जहाँ गए पनि जस्तो अवस्थामा पनि भक्ति निष्ठा कहिले टुट्दैन। अनि सद्गुरु देवचन्दजी महाराजजीको पिता त्यहाँ लेखापालको एउटा सुन्दर काम गर्न थाल्नुभयो जाम रावलकोमा। एक दिन कारणवश पिताजीले के भन्नुभयो, बाबु देवचन्द्र म आज केही काम विशेषले म बाहिर जाँदैछु, आज कोही दरबारबाट आयो भने तिमीले गएर त्यो काम गरिदिनु भनेर आफ्नो छोरालाई काम सुम्पेर जानुभयो। सद्गुरु देवचन्दजी महाराज ब्रह्म मुहुर्तमा उठेर श्रीराजी महाराजजीको परमात्माको सेवा पूजा प्रभाती वन्दना अति मिठो स्वरले गाउनु हुँदो रहेछ। रात सुमेरो अक्षराते त, रात सुमेरो अक्षराते त, श्याम श्यामाजी साथ रे, प्रथमा पाठ सातों घाट, दो पुल रेती पाल रे, सुर तेरा झुंड नवदे हो रे, तापुनी जपाल रे। यस प्रकारले चिन्तन गर्दै मनन गर्दै सद्गुरु पूजा गरिराख्नु भएको छ, निष्ठाले भक्ति गरिराख्नु भएको छ। दरबारमा आज मधुमेताको काम पर्यो, राजाले चौकीदारहरू पठाए, सिपाहीहरूलाई पठाए, यसो गएर घरको बाहिर गएर बस्छन्, बडा प्रेमले भावले श्रद्धाले भजन गाइरहेका छन्, परमात्माको वन्दन गाइरहेका छन्। सुन्दर साथी हेर्नुहोस्, सेवामा बस्दाखेरि हजुरहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने हामीले सेवामा कथामा सत्सङ्गमा बस्दाखेरि यो मोबाइल जुन छ नि अहिले माया बल भन्छन् के यसलाई, हेर्नुहोस् हुन त अहिले यही मोबाइल भएको थिएन भने हामी जुममा आउँदैन थियौँ होला, मुस्किल त त्यहाँ पनि छ। तर कथामा सत्सङ्गमा बस्दाखेरि यो मोबाइल आदि यो सबै बन्द गरेर बस्नुहोस्। श्रीराजीको चिन्तनमा विशुद्ध अरू केही चिन्तन नहोस्। एकातिर फोन पनि राखेको हुन्छ, राज्यको सेवा पनि गर्दै गर्नुहुन्छ, टुर्र घन्टी आयो, अब यतातिर ध्यान गरे हुन्छ, ध्यान जति फोनमा जान्छ। हेर्नुहोस् कृष्ण कन्हैया लाल की। अब मन चाहिँ एकातिर हुन्छ अनि तन एकातिर भयो भने के अर्थ रह्यो होइन? त्यो मनलाई चित्तलाई सबै परमात्मामा लगाएर सेवा पूजा वन्दनामा बस्दाखेरि मोबाइललाई चाहिँ छोडेर बस्नु होला। कृष्ण कन्हैया लाल की। सद्गुरु देवचन्दजी महाराज बडा निष्ठाले राज्यको सेवा परमात्माको सेवा गर्नु भएको छ। बाहिर आउने चौकीदारहरूलाई लाग्यो होइन यी भगवानको परमात्माको पूजा अर्चना गर्दैछन्, पूजा गरेको बेलामा अब यस्तो मग्न भएर गाइरहेको बेलामा विघ्न डाल्नु ठिक होइन भनेर बाहिरै बसेर सुनिरहे। काम लाग्यो। अब देवचन्दजी महाराज आफ्नो सेवा पूजा वन्दना आरती ध्यान सकेर यसो ढोका खोल्नुहुन्छ, चौकीदारहरू आए। किन आउनु भएको भन्दाखेरि तपाईँको पिताजीलाई बोलाउन आएको। तब देवचन्दजीले भन्नुहुन्छ आज पिताजी त घरमा हुनुहुन्न, आज पिताजीले आफ्नो काम मलाई सुम्पेर जानुभएको छ भन्नुहुन्छ। कृष्ण कन्हैया लाल की। तब देवचन्दजी महाराज सिपाहीहरूसँग दरबारमा जानुहुन्छ अनि राजाले सोध्दछन्, ए सिपाही आज किन यति विलम्ब गर्यो, किन ढिलो भयो भन्दाखेरि उनीहरूले सबै वृत्तान्त सुनाउँछन्।
सद्गुरु देवचन्द्रजी यसरी भजन गाउँदै हुनुहुन्थ्यो, बडा प्रेमसँग भावसँग गाउँदै हुनुहुन्थ्यो। अनि हामीले सोच्यौँ पूजामा विघ्न अर्चन गर्नु हुँदैन होला भनेर हामीहरू यिनलाई कुरेर बस्दाखेरि विलम्ब भयो राजा भन्नुहुन्छ। तब देवचन्दजी महाराजलाई के गर्नुहुन्छ, ती राजाले भन्नुहुन्छ म पनि अत्यन्त थाकेको छु, मलाई पनि एकदम टेन्सन भइरहेको छ, तिमी साह्रै मिठो गाउने रहेछौ क्यारे, मलाई एक दुईवटा पंक्ति गाएर सुनाइदेऊ न भनेछन्। कृष्ण कन्हैया लाल की। तब देवचन्दजी महाराजले के भन्नुभयो, राजा म कोही व्यक्ति विशेषलाई खुसी बनाउनको लागि गाउँदिन, म त आफ्नो इष्टदेवलाई रिझाउनको लागि, मेरो आफ्नो परमात्मालाई खुसी बनाउनको लागि म गाउँछु, म अरूलाई खुसी बनाउनको लागि म गाउँदिन। कृष्ण कन्हैया लाल की। होइन तिमी साह्रै मिठो गाउँछौ रे भन्ने सुन्यौ, एउटा पंक्ति गाइदिँदा के बिग्रिन्छ, गाइदेऊ न भन्नुभयो। सद्गुरु देवचन्दजी महाराजलाई हैरान पारे ती राजाले। तब उनलाई लाग्यो आजभन्दा उपरान्त पनि कहिले मायाको काममा सद्गुरु जानुभएको थिएन, आज पिताजीले भनेर उहाँ जानुभएको थियो, त्यो पनि झन्झट लाग्यो। राजाको वचनलाई उनले अस्वीकार गरे अनि फर्के। कृष्ण कन्हैया लाल की। त्यस कारणले हामीले ध्यान दिनुपर्छ, हामी राज्यको सेवा पूजा बाणी वन्दना आरती जब गाउँछौँ नि, अरूलाई खुसी बनाउनको लागि होइन, स्वर राम्रो निकालेर गाएर अरू खुसी हुन्छन् भनेर होइन, मेरो आफ्नो प्रियतम परमात्मालाई रिझाउनको लागि म गाउँदैछु, यो भावमा गाउनु पर्दछ। कृष्ण कन्हैया लाल की। यस प्रकारले यो लीला हुन्छ। सद्गुरु देवचन्दजी महाराज त्यहाँनेरि नित्य पूजा पाठ अर्चन वन्दना गर्नुहुन्छ। यहाँ लालदासी भन्नुहुन्छ, श्याम जी के मंदिर में कथा कहे कान जी भट्ट, निष्ठा से सुनने लगे होए बल्लभियों से खटपट। कृष्ण कन्हैया लाल की। सद्गुरुलाई थाहा भयो त्यहाँनेरि श्यामजीको मन्दिरमा कानजी भट्ट नाम गरेका एक ब्राह्मण भागवतका प्रकाण्ड विद्वान हुनुहुन्छ, उहाँले श्रीमद् भागवतको नित्य कथा गर्नुहुन्छ भन्ने उहाँले थाहा पाउनुभयो। तब सद्गुरु देवचन्दजी महाराज के गर्नुहुन्छ, अब श्रीमद् भागवत कथा श्रवण गर्नको लागि जानुहुन्छ। त्यतिखेर सद्गुरुजीको उमेर 26 वर्षको थियो। ध्यान दिनु है, 26 वर्षको एउटा केटो मान्छे अब भागवत श्रवण गर्नको लागि कानजी भट्टको पासमा जानुहुन्छ। अनि देवचन्दजी महाराजको नियम कस्तो छ भन्दाखेरि अत्यन्त निष्ठासँग सुन्नुहुन्छ। कृष्ण कन्हैया लाल की। सुनेको कुरालाई चिन्तन गर्नुहुन्छ, चिन्तन गरेको कुरालाई मनन गर्नुहुन्छ अनि आफ्नो व्यवहारमा पनि त्यसलाई उतार्नुहुन्छ। प्राणनाथ प्यारे की। जीवनमा 3 कुरोको अत्यन्त आवश्यक पर्छ, ध्यान दिएर सुन्नु है। त्यो 3टा कुरो के होला है? एउटा कुरो, पहिलो कुरो हो आसन। आसन हाम्रो ठिक हुनुपर्छ। योगमा त 84 वटा आसन बताइएको छ, तर कथामा बस्दा, सत्संगमा बस्दा, पूजामा बस्दा, ध्यानमा बस्दा हाम्रो एउटै आसन हुनु पर्दछ। आसनको सिद्धि हुनु पर्दछ। हामी पलेटी मारेर बस्छौँ नि, यसलाई सुखासन भन्छन् है। सुखासन, पद्मासन, वज्रासन, धेरैवटा आसनहरू हुन्छन्, तर कथा सुन्दाखेरि सुखासन सहज आसन, आफूलाई जसरी कथा सुन्दाखेरि अनुकूल हुन्छ त्यसरी कथा सुन्नु पर्दछ। तर हाम्रो चाहिँ सुखासन होइन, गडबड आसन हुन्छ। कृष्ण कन्हैया लाल की। कहिले घुँडा दोबारिया छ, कहिले घुँडा पछारिया छ, कहिले के गरिया छ, अब त्यस्तो खालको आसन। अनि त्यसरी कथा सुन्यो भने निष्ठाले कथा सुनिँदैन, त्यो गडबड आसनमा बस्नु हुँदैन। कहिले पनि आसनलाई सिधा गर्नुपर्छ। हाम्रो यहाँ सुरज भाइ आसन सिधा गर्दै हुनुहुन्छ बल्ल। कृष्ण कन्हैया लाल की। आसनलाई सिद्ध गर्नु पर्दछ। आसन भएपछि अनि अर्को वासन होइन। वासन भनेको यो भाँड हो, हाम्रो कथा सुन्ने यो भाँडो जुन छ नि, शरीर रूपी भाँडो, यो कतिको कथा सुन्नको लागि योग्य छ। चाहे सुनकै बर्तन किन नहोस्, तर फोहोरमा डुबेको छ भने त्यहाँ दुधै लिएर आएर हाले पनि त्यसको महत्त्व हुँदैन। कृष्ण कन्हैया लाल की। तर फलामकै भाँडो किन नहोस्, काँचकै सिल्भरकै बर्तन किन नहोस्, त्यसमा सफा छ, चोखो छ, राम्रो छ भने त्यहाँनेरि किम्मतको चिजै नहालौँ तर त्यसको महत्त्व हुन्छ। त्यस कारणले गर्दाखेरि बर्तन भनेको यो भाँड हो।
हामीले कथा सुन्नको लागि यो हाम्रो भाँडो कतिको तयार छ। कृष्ण कन्हैया लाल की। प्राणनाथजी भन्नुहुन्छ नि, उत्तम कनक बिना जो पात्र केसरी दुध न रहे रज मात्र। केसरी सिंहको दुध दोहेर राख्नु छ भने सुनको भाँडो चाहिन्छ रे, अन्य भाँडोमा त दुलो पर्छ। कृष्ण कन्हैया लालको श्रवणको विधि छ। हेर्नुहोस्, एउटा दृष्टान्त हजुरहरूलाई सुनौ। एक मूर्तिकारले सुन्दर तीनटा लक्ष्मी नारायणको मूर्ति बनाएछन्। तीनटा मूर्ति उस्तै छ, धातुको मूर्ति छ, उस्तै मूर्ति बनाउनु भयो, तौलमा पनि बराबर छ, रूप पनि उस्तै छ, एउटै मूर्ति छ। अनि बजारमा प्रदर्शनको लागि मूर्ति लिएर राखेछन्। मूर्ति राखेपछि त्यहाँ बजारमा भिड लाग्यो, हाट बजारमा आउँछन्, हेर्छन्, किम्मत राख्छन्। अब ती मूर्तिकारले त्यो मूर्तिको अलग अलग दाम राखेछन्। ध्यान दिनु है, यो हाम्रै कथा छ। अलग अलग मूर्तिको दाम राखेछन्। एउटाको दाम 1 पैसा 1 रुपियाँ राखेछन्, अर्कोको दाम 1000 राखेछन्, एउटाको दाम 1 लाख राखेछन्। हेर्नुहोस्, कृष्ण कन्हैया लाल की। ध्यान दिनु है, कति कति रे? 1 रुपियाँ, 1000 अनि 1 लाख, तीनटा मूर्तिको अलग अलग दाम राखेछन्। अब बजारमा प्रदर्शन गरे, हेरे, आउँछन्, तौलिन्छन्, मूर्तिको दाम राख्छन्। कसैले पनि मिलाउन सकेनछन् सही मूर्तिको दाम के हो भनेर, किम्मत कसैले पत्ता लगाएनछ। तब त्यो बिचमा साधु महाराज एकजना आउनु भएछ। यसो कमण्डलु बोकेर भिड लागेको छ, के रहेछ यसो हेरौँ भनेर जाँदाखेरि त त्यहाँनिर मूर्तिको तौल गरेका छन्, अनि मूल्य राखिरहेका छन्। होइन, के रहेछ यहाँ? साधु महाराजले हेर्नुभयो, म यो मूर्तिको सही दाम म पत्ता लगाइदिन्छु भनेर साधु महाराजले के गर्नुभएछ, कमण्डलुबाट एउटा धागो निकाल्नु भएछ। धागो निकाल्न एउटा पहिलो मूर्तिलाई के गर्नु भएछ, यहाँबाट धागो हालेको, यताबाट फुत्तै निक्लेछ। कृष्ण कन्हैया लाल की। महाराजले त्यो मूर्तिको दाम राख्नु भएछ 1 रुपियाँ। कृष्ण कन्हैया लाल की। अर्को धागो यताबाट हालेको, यता मुखबाट निस्केछ। कृष्ण कन्हैया लाल की। त्यो मूर्तिको दाम अलिक किम्मत बढ्यो, 1000 रुपियाँको मूर्ति भएछ। अनि अर्को धागो यताबाट हालेको, मुखबाट निक्लेन, यताबाट निक्लेन, कहीँबाट निक्लेन, भित्रै बसेछ। कृष्ण कन्हैया लालको। त्यो मूर्तिको दाम चाहिँ 1 लाख भन्नुभएछ। मूर्तिकार छक्क परे। होइन महाराज, तपाईँले कसरी थाहा पाउनुभयो भन्दाखेरि उनले भने, अब यो त एउटा लौकिक दृष्टान्त हो। यसले भन्न खोजेको कुरो चाहिँ के त भन्दाखेरि, कान रूपी कर्णपुटद्वारा हामीहरू भगवानको कथा, सद्गुरुको जीवन चरित्र सुनेका छौँ। अब यताबाट सुन्यौँ, यताबाट फुतु फुतु निकाल्दै गयौँ भने कति होला त्यसको दाम? भन्नु त भन्नु सबैजनाले। अहिले 1 रुपियाँ लिएर तपाईँ बजारमा जानु त के आउँदो रहेछ? कृष्ण कन्हैया लाल की। अहिले अन्तिममा सोध्छु म तपाईँहरूलाई। अर्को यताबाट हालेको धागो यता मुखबाट निक्ल्यो भनेको चाहिँ के त भन्दाखेरि, जति कुरो तपाईँहरूले यहाँ सुन्नुभयो नि, श्रवण गर्नुभयो, त्यो कुरालाई तपाईँहरूले मनन गर्नु पर्यो। हामी सधैँ वितक पाठ त गर्छौँ घरमा, त्यो साउन्डमा त वितक पाठ गर्दाखेरि त्यो चौपाईहरूले भन्न खोजेको कुरो के, अलिकति मनन चिन्तन गर्नु पर्यो। अनि आफूले सिकेको कुरो अरूलाई पनि सिकाउनु पर्यो, गएर भन्नु पर्यो, घरका परिवार सदस्यहरूलाई सुनाउनु पर्यो। कृष्ण कन्हैया लाल की। महाराजी, गुरुजी, बुढोलाई फुर्सद भए पो सुनाउनु, के गर्नु, एकछिन फुर्सद छैन, कतिखेर सुनाउनु? प्राणनाथ प्यारे के। समय मिल्यो भने अब अन्य कुराहरू गर्छौँ, बातचित गर्छौँ भने कथा गरौँ न, बित्ताको कुरा यस्तो भयो, यो रहेछ भनेर चिन्तन गर्दा के बिग्रिन्छ र? होइन। अर्को यहाँबाट हालेको मूर्ति भित्रै रह्यो, कहीँ पनि निक्लेन, त्यो धागो निक्लेन भन्नुको अर्थ यो हो कि सुनेका कुरा भित्रै रह्यो, त्यसलाई हामीले जीवनमा उतार्यौँ भने चाहिँ कथा सुन्नुको सार्थकता हुन्छ। यो दृष्टान्तबाट त्यही हो हामीले बुझ्ने। अब म तपाईँलाई एउटा प्रश्न गर्छु, अब हामी चाहिँ कुन खाले मूर्ति हो भन्नुहोस् त? कृष्ण कन्हैया लाल की। कुन खाले मूर्ति हो भन्नुहोस् त? 1 रुपियाँको हो कि 1000 को हो कि 1 लाख को हो? तपाईँहरू कुन खाले मूर्ति भन्नुहोस् त? कृष्ण कन्हैया लाल की। अब निर्णय कसरी गर्ने होला? सबै कुरो भित्र बसिया नै छैन, अरूलाई सुनाएको पनि छैन, व्यवहारमा उतारिया पनि छैन भने अब यही हो, हामी चाहिँ सबै खाले मूर्ति। कृष्ण कन्हैया लाल की। आउनुहोस्, अब यहाँ देवचन्दजी भन्नुहुन्छ, जलपा यहाँ भन्नुहुन्छ,
श्याम जी के मंदिर में कथा कहे कांजी भट्ट, निष्ठाले सुन्ने लगे होए वल्लभियों से कटपट। अब निष्ठापूर्वक उहाँले कथा सुन्ने नियम बनाउनु भयो। कुनै पनि कुरालाई तपाईले आफ्नो नियम बनाउनुहुन्छ नि सुन्दर साथजी, अनि कहिलेकाहीँ तपाईहरु घर बाहिर जानुहोस्, त्यो नियमबाट चुक्यो भने साह्रै असहज महसुस हुन्छ। हजुरहरूले घरमा महाप्रसाद जहिले खानी बानी बसाल्नु भएको छ, कहिलेकाहीँ यात्रामा महाप्रसाद भेटिएन भने त्यो दिन के छुट्टो छुट्टो जस्तो महसुस हुन्छ। हेर्नुहोस्, राज्यको तिलक लाउने बानी छ भने कहिलेकाहीँ निधार खाली भयो भने अप्ठ्यारो लाग्छ। हेर्नुहोस्, नियम आदत भन्ने कुरो त्यस्तो हुन्छ। हेर्नुहोस्, तब यहाँ सद्गुरु देवचन्दजी महाराजको पनि एक निष्ठासँग छ। उहाँले नियम बसाल्नुभयो कि एक आसनमा बसेर अनि कथा सुन्ने, एउटै आसनमा बस्ने, अलग अलग आसनमा नबस्ने। मन्दिरमा कहिलेकाहीँ कथा चर्चा सत्सङ्ग हुँदाखेरि हामी कहिले एउटा कुर्सीमा, कहिले अर्को कुर्सीमा, कहिले कथा, त्यसरी सुन्नु हुँदैन। कथा सुन्दाखेरि एक आसनमा बसेर, एक ठाउँमा बसेर कथा सुन्नु पर्दछ। त्यसको लागि के गर्नु पर्यो? ढिलो आउनु भएन, अलि छिटो आउनु पर्यो। प्राणनाथ प्यारे कि समयमा आउनु पर्यो। समयमा आइएन भने त आफ्नो ठाउँ अरूले ओगर्दछ अनि तलमाथि भइन्छ, आसन सिद्धि हुँदैन। त आसन, वासन अनि अनुशासन। तुलसीदासजीले के भन्नु भएको छ? निज पर आसन फिर अनुशासन भनेको छ। पहिला त आफूमा त्यो नियम लागू हुनु पर्यो, अनि मात्रै अरूमा लागू हुन्छ। यो नियम हजुरहरूले पनि बसाल्ने, अथवा म यो नियममा बस्छु भनेर हजुरहरूले प्रण लिनु पर्यो। त्यस प्रकारले सद्गुरु देवचन्दजी महाराजको पनि यो निष्ठा छ। अलि राम्रो पढ्ने विद्यार्थी हुन्छ नि, अनि नपढ्ने विद्यार्थीलाई त्यसको रिस लाग्छ कि डार लाग्छ। हेर्नुहोस्, अब देवचन्दजी महाराजको नियम निष्ठा देखेर अरूलाई डार लाग्न थाल्यो। कृष्ण कन्हैया लाल की। अब खटपट गर्न थाले, त्यहाँनेरि यहाँ भन्न थाले। अनि सद्गुरुको अब कहाँनिर चाहिँ कमी भेट्टाइन्छ। मान्छेको स्वभाव हुन्छ नि, मान्छेले अरूको गुणगान कम गाउँछ, अरूको निन्दा स्तुति चाहिँ धेरै गाउँछ। हेर्नुहोस्, अवगुणलाई धेरै गाउँछ। हेर्नुहोस्, अवगुणलाई चाहिँ ग्रहण गर्छ। प्राणनाथजी भन्नुहुन्छ नि, अवगुण काडे गुण ग्रहे हारे से होए जित। अवगुणलाई चाहिँ निकाल्दिनुहोस्, गुणलाई ग्रहण गर्नुहोस्। तर हामी के गर्छौँ? अरूको अवगुण चाहिँ धेरै निहाल्छौँ। कृष्ण कन्हैया लालको। ए फलानु त्यस्तो उस्तो त्यस्तो उस्तो, अब निन्दा स्तुतिहरू हामी धेरै गर्छौँ। प्राणनाथजीले सन्त कबीरदासजीले के भन्नु भएको छ? निन्दक नेहेडे राखिए आँगन कुटी सभाए, बिन पानी बिन साबुन निर्मल होए काए। तपाईको शत्रु छ नि, जसले तपाईको हमेशा कुरा काट्छ, नराम्रो मात्रै सोच्छ, चिताउँछ, त्यस्ता मान्छेलाई त टाढा होइन, घरकै नजिकै लिएर राख्नु रे। हेर्नुहोस्, किन राख्नु रे? बिन पानी बिन साबुन निर्मल होए काए। दिनदिनै तपाईको निन्दा गर्छ नि, जति तपाईको निन्दा गर्छ उति उति तपाईको पाप सफा हुँदै जान्छ, तपाईँ पवित्र बन्दै जानुहुन्छ, अनि उति उति ऊ चाहिँ पाप भोग्दै जान्छ। जति हामी अरूको निन्दा गर्छौँ त्यति त्यति पाप हामीमा भरिँदै जान्छ। कृष्ण कन्हैया लालको। त्यसकारणले शत्रुलाई त नजिकै लिएर राख्नु भनेको छ। साबुन पनि लाउनु परेन, स्याम्पू पनि लाउनु परेन, शुद्ध हुन्छ, पवित्र हुन्छ। सन्त कबीरदासजीले के भन्नुहुन्छ? तपाईँ हिँड्ने बाटोमा कसैले काँडो बिछ्याउँछ भने, काँडो राख्छ भने तपाईँ फुल राखिदिनुहोस्। अन्तमा तपाईँ हिँड्ने बाटोमा फुलै फुल हुन्छ, ऊ हिँड्ने बाटोमा त्रिशुलै त्रिशुल हुन्छ भनेको छ। हेर्नुहोस्, यस कारणले प्राणनाथजी महाराजको सिद्धान्त पनि यही हो। हेर्नुहोस्, प्राणनाथजीले के भन्नुहुन्छ? महामत कहे पिछा न देखिए, ना किसी की परवाह, एक धाम हृदय में लेके उडाई दीजिए अरवाह। कसले के भन्दैछ त्यसको पछाडि दौडिने होइन सुन्दर साथी। नराम्रै कुरा छ भने, अपच्य कुरा छ भने प्रतिकार गर्नु पनि पर्छ, तर बिना मतलबमा निन्दा स्तुति गर्छ भने गर्न दिनुहोस्, तपाईको कुरा काट्छ भने काट्न दिनुहोस्, तपाईलाई केही फरक पर्दैन। हेर्नुहोस्, महात्मा गान्धीजीको फिलोसोफी हजुरले पढ्नु भएको छ होला। महात्मा गान्धीलाई कोही व्यक्तिले आएर गालामा एक थप्पड हान्यो रे, झापड हान्यो रे,
महात्मा गान्धीले के गर्नुभयो, यतापट्टि होइन अब यतापट्टि बाँकी र यहाँ पनि हानिदिनुहोस् भनेर अर्को गाला थापे। सक्छौँ हामी त्यो गर्न? भले उहाँको अरू जीवनी जेसुकै होस्, तर उहाँको फिलोसोफी हामीले पढ्यौँ, इतिहास पढ्यौँ भने महात्मा गान्धीको त्यही छ नि होइन। ईसा मसीहले पनि के भनेका थिए, बाइबलमा के भनेका थिए, उनलाई क्रसमा लटकाएर मारियो। त्यतिखेर ईसा मसीहले भनेका थिए कि हे गड, ओ माई गड, हे परमात्मा, हे खुदा, हे परमेश्वर, तिनीहरूलाई माफी दिनुहोस्, यी अनजान छन्। किन त भन्दा यिनीहरूले के गर्दैछन्, आफूले के गरेको छन् त्यो उनीहरूलाई थाहा छैन। भगवानसँग उनले यही प्रार्थना गरेका, तिनीहरूलाई क्षमा दिनुहोस्। येशू ख्रिस्टले पनि त्यसो भनेका थिए, आफूलाई लटकाएर मार्नेलाई पनि क्षमा दिनुहोस् भनेका थिए। कृष्ण कन्हैया लाल की। धर्मशास्त्रहरूले, इतिहासहरूले के भनेका छन् त, आफ्नो जसले निन्दा गर्छ, आफ्नो कुभलो चिताउँछ भने आफू त्यसको भलो चिताइदिनुहोस्, तपाईँको जान्छ केरा। त सद्गुरु देवचन्दजी महाराजको पनि चित्रहरू गल्ती कहाँ छ भनेर खोज्न थाले। कहिलेकाहीँ यसो तपाईँहरू विचार गर्नुहोस् न, त भनेर यसरी औँलो गर्यो भने हामीले के हुन्छ हेर्नुहोस्, एउटा औँलो उता हुन्छ, तिनवटा औँलो आफूतिर हुन्छ। हेर्नुहोस्, पहिला आफूमा विचार गर्नुहोस् न। कृष्ण कन्हैया लाल की। पहिला आफूमा के छ, ममा के कमी छ। त्यस कारणले गिरिजा गालिबले के भनेका थिए, एउटा हिन्दीमा कहावत शायर छ, इंसान घर बदलता है, लिबास बदलता है, रिश्ते बदलता है, सब कुछ बदलता है, फिर भी परेशान क्यों? क्योंकि वो खुद को नहीं बदलता। आफूलाई कहिले बदलिन चाहदैन मान्छे। घर बदलिन्छ, गाडी बदलिन्छ, होइन सम्बन्ध बदलिन्छ, तर आफूलाई कहिले बदल्न चाहदैन मान्छेले। त्यसकारणले गिरिजा गालिब नामका एकजना शायरले भने, जीवन भर गालिब यह भूल करता रहा, धूल चेहरे पे थी पर ऐना साफ करता रहा। के भनेका थिए उनले, जीवन भर गालिब यह भूल करता रहा, धूल चेहरे पे थी पर ऐना साफ करता रहा। धुलो अनुहारमा लागेको त्यो ऐना पुछेर त्यो अनुहारको धुलो कहाँ जान्थ्यो र? कृष्ण कन्हैया लाल की। त्यो अनुहारको धुलो जानको लागि त पहिला अनुहार सफा गर्नु पर्दछ, अनि ऐनामा तपाईको रूप राम्रो देखिन्छ। अरूको हामी अवगुण गर्न जान्छौँ, अरूको निन्दा स्तुति गर्न जान्छौँ भने पहिला आफूलाई हेर्नुहोस्, म कस्तो छु भनेर। कृष्ण कन्हैया लाल की। अब आदर्शका कुराहरू, ज्ञानका कुराहरू त्यो एक ठाउँमा छ, तर व्यवहारमा त्यो उतार्न बडा गाह्रो छ। हेर्नुहोस्, कृष्ण कन्हैया लालको। अब यहाँ देवचन्दजी महाराजको खूब निन्दा स्तुति गर्न थाले। कहाँ गल्ती भेटाइन्छ, कहाँ चित्र भेटाइन्छ, अनि भन्न मजा आउँछ भनेर अरूको गल्ती खोज्नको लागि त्यहाँका वल्लभीहरू, वल्लभी सम्प्रदायका चौधरी सेठहरू अब गल्ती खोज्न थाले। लालदासजी भन्नुहुन्छ, जलपान को तब करे जब आहार देवे आत्मा, तब आहार आकार को देवे देवे न करे कम। सद्गुरु देवचन्दजी महाराजले एउटा नियम राख्नुभयो। के नियम राख्नुभयो भन्दाखेरि, जुन दिन उहाँ कथा श्रवण गर्नुहुन्छ अथवा सत्सङ्ग सुन्नुहुन्छ त्यो दिन शरीरलाई पनि आहार दिनुहुन्छ, जुन दिन कथा सुन्नुहुन्न त्यो दिन शरीरलाई पनि खुराक दिनुहुन्न। यो नियम उहाँले राख्नुभयो। अब सुन्नमा उहाँको निष्ठा छ। यहाँ भन्नुहुन्छ, जो कदी एक दो श्लोक आगे बाँचे होए तिन, फेर पुस्तक मगाए के वही सुने वचन। कहिले काहीँ कथामा आउनको लागि विलम्ब भयो, ढिलो भयो भने कान्छी भट्ट के गर्नुहुन्थ्यो, भागवत नखोलिकन बस्नुहुन्थ्यो। अलिकति निष्ठाले जो सुन्दछ त्यो व्यक्तिहरू आएन भने तबसम्म गुरुलाई पनि के गर्नु, पढाउन मन लाग्दैन होइन। विद्यार्थीहरूले पनि राम्रोसँग सुनेनन् भने भन्न मन लाग्दैन, अल्छी लाग्छ। हेर्नुहोस्, तपाईँले पनि राम्रोसँग सुन्नु भएन भने त्यो कथा मबाट यहाँ निस्किँदैन। कृष्ण कन्हैया लालको। राम्रोसँग सुन्नु पर्यो, बुझ्नु पर्यो होइन। अनि सुन्दाखेरि, कथा सुन्दाखेरि अलिकति शिरलाई हल्लाउनु पनि पर्छ, अनि बुझे जस्तो गर्नु पर्यो नि त। प्राणनाथ प्यारे कि ठाडो मूर्ति जस्तो गौतम बुद्ध भएर बस्नु भने सुनिया हो कि नसुनिया हो कि बुझिया हो कि नबुझिया हो, अलिअलि यसो इसारा पनि हजुरहरूले गर्दै गर्नु। प्राणनाथ प्यारे कि। त देवचन्दजी महाराज यहाँनिर जबसम्म जानुहुन्न तब कान्छी भट्टले पनि पुस्तक खोल्नुहुन्न, यो नियम राख्नु भएको छ। यो देखेर अरूलाई चाहिँ ईर्ष्या जागो होइन, यो देवचन्द्रले घुस दिँदो रहेछ कि क्या हो भनेर उनीहरूको मनमा त्यस्तो खालको शङ्का उपशङ्का आएछ।
अब जब देवचन्द्र आउनुहुन्छ तब मात्रै भागवत खोल्नुहुन्छ, अरू गएर बसिया छन् भागवत खोल्नुहुन्न। यी भट्ट महाराज पनि व्यापारी भएछन् क्यारे भन्ने लागेछ कृष्ण कन्हैयालालको। तब गएर गुरुजी महाराजलाई भट्टजीलाई के भन्न लागे, ऐसा जानत वह भट्ट तोलो न खोले पुस्तक, जोलो देवचन्द्र आवही और बात करे गुजरा का। जब देवचन्द्रजी आउनुहुन्छ तब मात्रै रहस्यात्मक कुराहरू खोल्नुहुन्छ, अरू आउँदा त भन्नु नि हुन्न, केही पनि आले टाले कुरा गर्नुहुन्छ। के छ, ठिक छ, भात खायो, यस्तै यस्तै कुरा गर्नुहुन्छ लौकिक। त देवचन्द्रजी आउनुहुन्छ तब मात्रै भागवतको कुरा गर्नुहुन्छ। अब त मनमा शङ्का उपशङ्काहरू यहाँ भन्न लागे। तब कह्या कान्जी भट्ट ने मुझे काहू न आशा, मै आगे बाँचत श्याम जी के सुने देवचन्द्र जी खासा। अब भन्न लागे होइन यो देवचन्द्रले पैसा दिँदो रहेछ कि क्या हो, त्यस कारणले चाहिँ भट्टजीले अलिकति त्यसो गरे हुन् कि गुरु महाराजहरू पनि अलिकति पैसामा पर्नु भएछ कि भने जस्तो महसुस भएछ उनीहरूलाई। तब यहाँ आएर भट्टजीलाई भन्न लागे, ए भट्टजी किन यसो गर्नुहुन्छ तपाईँ, के हामी चाहिँ तपाईँको श्रोता होइनौँ भन्दाखेरि भट्टजीले जवाब दिनुभयो, मलाई केही कसैको आशा छैन। हेर, जसले राम्रोसँग सुन्छ, जसले राम्रोसँग बुझ्न खोज्छ, म त्यसलाई बुझाउने मेरो काम हो। मेरो काम भनेको कथा भन्ने हो। मलाई यहाँ तिमीहरूले पैसा दिए नि मतलब छैन, नदिए पनि मतलब छैन, जे गरे पनि मतलब छैन मलाई। म त श्यामजीको अगाडि, भगवानको अगाडि कथा गर्छु, मलाई कसैसँग केही आशा छैन। अनि तिमीहरू देवचन्द्रजीको लागि यत्रो कुराहरू गर्दैछ भने बिचारा ती देवचन्द्रजीसँग के छ र, न उनको रोजगार छ, न सम्पत्ति केही छ, एउटा सानो घरमा बस्दछन् बिचारा, उनले के धन दिन सक्छ। बरु धनै दिने हो भने तिमीहरू साहु छौ, चौधरी छौ, जमिनदार छौ, तिमीहरूले दिन्छौ होला, बिचारा तिनले के दिनु। यस प्रकारले जवाब दिनुहुन्छ। भट्टजीको यो जवाब सुनेर सबै चुप बस्दछन् कृष्ण कन्हैयालाल के। अब यो प्रकारको त्यहाँ बितक हुन्छ। त एक दिन यहाँ प्रसङ्ग आउँदछ सुन्दर साथजी, छिद्र को ढूंढते रहे बाहिर दृष्ट अहंकार, मार्ग में पावे नहीं रहे रब्द को तयार। अब कहाँनिर चाहिँ गल्ती भेटाइएर र भट्टजीलाई गएर देवचन्द्रजीको चुगली गर्न पाइएला भनेर खोजिराखे। अब यहाँनिर देवचन्द्रजी महाराजको एउटा के नियम रहेछ भने, और श्री देवचन्द्रजी पन रहे ना होए द्वादश को भागवत, ता दिन आप उपवास करे आज आहार न पायो आत्महित। देवचन्द्रजी महाराज जुन दिन आत्माको खुराक कथा मिल्थ्यो त्यो दिन शरीरलाई नि खुराक दिनुहुन्थ्यो, जुन दिन कथा सुन्न पाउनुहुन्थ्यो त्यो दिन शरीरलाई पनि खुराक दिनुहुन्थ्यो। उहाँको बस यति सानो मात्रै नियम थियो, सानो नियम थियो। अब द्वादशीको दिनमा, प्रतिपदाको दिनमा, अष्टमीको दिनमा आज पनि वृन्दावन धाममा भागवतको तालिम हुँदैन, भागवतको त्यहाँनिर गुरु परम्परा हुँदैन। त्यो दिन, त्यो 3 दिन बन्दै हुन्छ। किन भन्दाखेरि द्वादशको दिनमा व्यासजी महाराजको धामगमन भएको कारणले गर्दाखेरि आज पनि गुरु परम्परामा वृन्दावनमा त्यही नियम छ। र द्वादशको दिनमा भागवत कथा हुँदैन, त्यो एकादशीको दिनमा चाहिँ व्रत बस्थे। वैष्णवहरू के गर्छन्, एकादशीको दिनमा व्रत बस्नुहुन्छ अनि द्वादशीको दिनमा चाहिँ बस्नुहुन्न। तर देवचन्द्रजी महाराज एकादशीमा चाहिँ भोजन ग्रहण गर्नुहुन्छ, द्वादशीमा चाहिँ व्रत बस्नुहुन्छ। उल्टो पो भयो त यहाँनिर हो। अब यहाँनिर उनीहरूले न्यू पाए, बहाना पाए। अब गएर के गर्न थाले, भट्टजीलाई गएर भन्न थाले, ए आहार एकादशी को करे 12 उपवास रहे जाना, यह निंदा लेके करने लगे जाना। तब भट्टजीलाई गएर सोधे, ए भट्टजी महाराज कुन चाहिँ शास्त्रमा छ, तपाईँले कहिले भन्नुभयो एकादशीको दिनमा भात खानुपर्छ भनेर? शास्त्र वर्जित कुरा भयो नि त। एकादशीको दिनमा त वैष्णवहरू त उपवास बस्दछन्, एकादशीको महात्म्य छ, महत्व छ, किन त्यस्तो गर्नुभयो भनेर अब प्रश्न गर्दछन्। तब देवचन्द्रजी महाराज आउन विलम्ब भयो। देवचन्द्रजी महाराजको बाटो कुरेर बस्नु भएको छ। अनि भट्टजीलाई भन्न लागे, तपाईँले देवचन्द्रजीलाई सिकाएको हो? तपाईँको मुख्य खास शिष्य त यसो पो गर्छन् त, एकादशीको दिन चाहिँ भात खान्छन्, द्वादशीको दिन चाहिँ व्रत बस्छन्। उल्टो हो, यो शास्त्र विपरीत काम तपाईँले सिकाएको हो। तब यहाँनिर भट्टजीले के भन्न लाग्नुभयो,
पर इतना हम समझत है जो श्री भागवत दरखत, ताकि एक डारी को कोही बिरला पाउँछ। त मलाई यस्तो अनुभव हुन्छ, मलाई यस्तो लाग्छ त्यो भागवतको 18,000 श्लोक 12 स्कन्द 335 अध्यायको त्यो प्रत्येक श्लोकको भित्र भित्र रग रगमा पुगेर यदि कसैले कथा सुनेको छ भने देवचन्द्रले सुनेका छन्, अरू कसैले सुनेका छैनन्। यो मलाई प्रतीत छ, किन गुरुलाई थाहा हुन्छ नि आफ्नो शिष्यले कसरी सुन्दैछ, कसरी बुझ्दैछ भन्ने। यहाँ भन्नुहुन्छ, पर तुम पात पात की रग में हे दरखत विस्तार, तहाँ तुम सब में फिर बले ऐसा औरन को नहीं विचार। देवचन्द्रजीले पक्कै पनि केही नियम राख्नुहुन्छ, व्रत गर्नुहुन्छ भने पक्कै पनि बुझेर शास्त्र विपरीत उहाँले गर्नुभएको छैन होला भनेर भट्टजीले यहाँनेरि जवाब दिनुहुन्छ। तब देवचन्द्रजी त्यतिकैमा आउनुहुन्छ अनि सोध्न लाग्नुभयो कि ए देवचन्द्र, के तिमीले यस्तो गरेका छौ? एकादशीको दिन भोजन ग्रहण गर्ने, द्वादशीको दिन व्रत बस्दछौ, के तिमीले यस्तो नियम राखेका छौ भनेर भन्नुहुन्छ। त्यतिखेर देवचन्द्रजी महाराज भन्नुहुन्छ कि हो गुरुजी, म त्यही गर्दछु, मेरो त्यही नियम छ। अब अरूले भन्न थाले, के हो यसको नियम, के हो, किन गर्दछौ, शास्त्र विपरीत काम गर्न मिल्छ भनेर प्रश्न गर्न थाले। तब देवचन्द्रजी महाराजले यहाँ जवाब दिनुहुन्छ, सो भागवत, यहाँ भन्नुहुन्छ, और एकादशी को लेत प्रसाद ताको भेद इतना जानता, कोट एकादशी एक सित के तुल्य न आवत। ध्यान दिएर सुन्नु है, एकादशीको दिनमा म प्रसाद लिन्छु, मलाई यो कुरो यति चाहिँ मलाई थाहा छ, शास्त्रको भेद अनुसार एकादशीको महात्म्यमा पनि यही भनिएको छ। एकादशी देवीले के भनेकी छिन् भने कालान्तरमा म मेरो व्रत जसले बस्दछ, मेरो उपासना जसले बस्दछ, अल्पाहार अथवा अन्न आदि नलिकन जसले उपवास बस्दछ एकादशीको दिनमा, एकादशी देवीले के भनेकी छिन्, मेरो व्रत जसले बस्दछ कालान्तरमा उसले श्रीकृष्णको प्रसाद प्राप्त गर्दछ भनेको छ। एकादशीको महात्म्यमा त्यसो भनिएको छ। ध्यान दिएर सुन्नु है, महत्त्वपूर्ण प्रसङ्ग छ। तब देवचन्द्रजी महाराजले यही प्रसङ्ग भन्नुभयो, कोट एकादशी एक सित के तुल्य न आवत। आज पनि तपाईहरु जगन्नाथपुरीमा जानुभयो भने एकादशीको दिनमा त्यहाँ भातको भोग लाग्छ। अब भन्नु होला वैष्णव परम्परामा अब त्यहाँ के एकादशीको दिन भात खानु त शास्त्र विपरीत भयो नि त। अब जवाब दिनुहोस् तपाईहरु, एकादशीको व्रत बस्न ठिक कि बेठिक? कृष्ण कन्हैया लाल की। उपवासको अर्थ तपाईहरु पहिला बुझ्नु होला। उपवास भनेको उपसमीपे यासः इति उपवास, भगवानको नजिकमा बस्नुलाई उपवास भनेको हो। भोको पेट बसेर ग्यास्ट्रिक बढाउनुलाई उपवास भने होइन है, ध्यान दिनु। कृष्ण कन्हैया लाल की। अनि शरीरलाई मेन्टेन गर्नु छ भने ध्यान दिनु है, शरीरलाई मेन्टेन गर्नु छ भने अलिकति स्लिम बनाउनु छ हैन, जिरो फिगर बनाउनु छ भने चाहिँ व्रत बस्नु। कृष्ण कन्हैया लाल की। व्रत बसेर उभे फाइदा केही छैन। आयुर्वेदले पनि 15 दिनमा सकिन्छ भने 15 दिनमा, नभए हप्ता दिनमा, नभए 1 महिनामा कम से कम 1 दिन चाहिँ नखाइ बस्नुस्। किन यो पनि मेसिन हो नि त। हाम्रो पनि यो मेसिन चले गरे भने मेसिन बिग्रिन्छ नि त हैन। त्यसकारणले यो मेसिनलाई पनि के गर्नु पर्यो, अलिकति आराम दिनु पर्यो, रेस्ट दिनु पर्यो भने उपवास बस्नुस्। अनि खाली पेट बसेर मात्रै भक्ति हुँदैन। अब खाली भोको पेट त तपाईँ बस्नुभयो अनि त्यही दिन चाहिँ तपाईँ बडा अरूको निन्दा स्तुति चुगली गर्न थाल्नुभयो, विभिन्न भाँति तपाईँका मनमा विचारहरू खेल्न थाले। अब त्यस्तो व्रत बसेर के काम? कृष्ण कन्हैया लाल की। यदि साँच्चै व्रत बस्नु छ भने भगवानको भक्ति भजन गाएर कीर्तन गाएर व्रत बस्नुस्। तर अब हाम्रो यहाँको संसारको अब यो नेपालको चलन भनौँ, कोही साबुदाना खाएर व्रत बस्ने, कोही केरा खाएर व्रत बस्ने, कोही काजु खाएर व्रत बस्ने, कोही फापरको पिठोको रोटी खाएर व्रत बस्ने, कोही मकैको पिठो खाने। अब अचम्म छ यहाँ, थरी थरीका व्रत बस्छन्। अघि पछि जुन डाइट खाइँदैन होला है, अघि पछि दाल भातले काम चलाउने मान्छे त्यो दिन 1 पाउ काजु हान्छन् अनि कसरी हुन्छ? कृष्ण कन्हैया लाल की। 1 पाउ काजु खासी अरू के खानु पर्यो र? डाइट मिलेन? ओखर पनि खाएको छ, काजु पनि खाएको छ। अब त्यसरी व्रत बस्नु भयो भने के व्रत बसाइ भयो र हैन? व्रतै बस्नु छ भने साँच्चै सच्चा व्रत बस्नुस्।
अब चिया पनि खाएको छ, चियापत्ती खाएको छ, चिया रङ खाएको छ, व्रत बसा भनिहाल्छ, काँक्रो पनि खाएको छ, स्याउ पनि खाएको छ, बुढी खाली छैन, आलु पनि उसिनिया छ, कृष्ण कन्हैया लाल की। अब यो प्रकारको व्रत बसेर बसाइ हुँदैन। व्रत बस्नु नि छ भने उपवास भनेको निराहार व्रत बस्नु सकिन्छ भने अब शरीरले दिँदैन, रोगी छ, शरीर ग्यास्ट्रिक छ, सुगर छ, प्रेसर छ भने रोगी मान्छेहरूको लागि व्रत बस्नु पनि त्यति आवश्यक छैन। तर एकादशीको व्रतको पनि महिमा छ सुन्दर साथजी। वैष्णव ग्रन्थ आदिले एकादशीको पनि महत्त्व बुझाएको छ। अब यहाँ भन्नुहुन्छ पार ब्रह्म लीला रसका ये जो ग्रंथ श्री भागवत, तिनको सुन के स्वर्ग का ये सब साधना करता। यो भागवत जुन ग्रन्थ छ नि, यो भागवत ग्रन्थ त पार ब्रह्म पूर्ण ब्रह्म परमात्माको लीलाले भरिएको ग्रन्थ छ। हेर्नुस्, कृष्णको प्रसादको महिमा धेरै छ। परमात्मालाई भोग लगाएर अन्न ग्रहण गर्नुको महिमा धेरै छ सुन्दर साथी। हामीले घरमा राज्यलाई भोग लगाएर त्यो ग्रहण गरेको अन्न प्रसादको महिमा धेरै छ। अस्ति पनि मैले भने नि ब्रह्मजीको विषयमा, होइन, भगवान श्री कृष्णलाई भोग लगाएको एक सितो जुठो प्राप्त गर्नको लागि ब्रह्मजीले कल्प कल्पान्तर तपस्या ध्यान साधना गरेका थिए। आज हामीलाई यति सहज श्री कृष्णलाई भोग लगाएर प्रसाद मिलेको छ। यदि ग्रहणै गर्नुपर्ने छ भने पनि एकादशीको दिन द्वादशीको दिन हजुरहरूको भोजन ग्रहण गर्ने बानी छ भने यो भनेर गर्नुस्, तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहान्न समको होता प्रसिद्ध परमेश्वर। हे प्रभु, तपाईलाई मैले समर्पण गरेँ भन्ने यो भावले परमात्मालाई अर्पण गरेर खाएको अन्नमा कुनै दोष छैन। कृष्ण कन्हैया लाल की। यदि परमात्मालाई भोग लगाइकन तपाईले अन्न ग्रहण गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ दोष छ। के भनेको छ? नीतिको श्लोकमा यसको अर्थ गरेर आजको प्रसङ्गलाई राख्दछु, किनभने समय पनि हुँदैछ। नीतिले के भनेको छ? यदि परमात्मालाई भोग नलगाइकन अर्पण नगरिकन खाइयो भने त्यो अन्नलाई के भनेको छ? अन्नम विष्टम दुग्धम रुधिरम भवेत भनेको छ। बुझ्नुभयो होला? अन्नम विष्ट भनेको छ परमात्मालाई भोग नलगाइकन खाएको अन्न फोहोर खाए समान हुन्छ भनेको छ नीतिले, है, मैले भने होइन नि। फेरि अर्को कुरो, दुग्धम रुधिरम भवेत, पानी जल आदि ग्रहण गर्नुहुन्छ परमात्मालाई समर्पण नगरिकन भने त्यो रुधिर भनेको खुन पिए समान हुन्छ भनेको छ। अब हजुरले विचार गर्नुस्, परमात्मालाई भोग नलगाइकन खाइँदैन भने अब परमात्मालाई भोग लगाएर कृष्णको जुठो खान पाउनु त सौभाग्यको कुरो हो। हेर्नुस्, त्यसकारणले हजुरहरू पनि व्रत बस्नु छ भने बस्नुस्, यसमा कुनै केही फरक परेन। तर उपवास बस्नु छ भने खाली पेट निराहार बसेर चाहिँ व्रत बस्नु, उपासना गर्नु, भक्ति गर्नु, यो नियम राख्नु। देवचन्दजी महाराजले यही जवाब दिनुहुन्छ यहाँनिर ती भट्ट चौधरीहरूलाई। यो सुनेर सबैजना अब नतमस्तक भए। देवचन्द्रजीको महान विचार छ, उहाँको विचारको अगाडि अरूको विचार के हुन्छ र? अब भट्टजीले भन्न लाग्नुभयो, यसको जवाब दिया हो। देवचन्द्रले जुन कुरो भने नि, यो कुरोको जवाब दिया हो। अब के छ तिमीहरूको विचार भन्दा कसैको शब्द निस्केन। त यहाँ भन्न लाग्नुभयो, तब कानजी भट्ट कहा देवो इनका उत्तर, जवाब न आया काउ को धन्य धन्य कहा यूं कर। सबैले धन्य हो भने, बाहिर देखाउनलाई धन्य भए पनि मनमा चाहिँ ईर्ष्या द्वेष चाहिँ भोकेकै छन्। इन भात चर्चा मिनी रहत एक रस, निर नैनो झरत हे जो बाणी सुने सरस। भागवतको कथा सुन्दाखेरि, कथा श्रवण गर्दाखेरि देवचन्दजी महाराज यस्तो प्रकारले कथा सुन्नुहुन्छ, आँखाबाट आँसु बगाएर भागवतमा डुबेर सुन्नुहुन्छ। भागवत सुन्नेको लागि, कथा सुन्नको लागि दुई व्यक्तिहरूलाई चाहिँ अधिकारी मानिएको छ, होइन? रसिका भुवि भावुका, जो भगवानको कथामा रस राख्छन् त्यस्ताले पनि कथा सुन्छन्, अनि भावुको भनेको भावुको जनले पनि कथा सुन्छन् भनेर यहाँनिर श्रीमद् भागवतमा भनेको छ। अब यसको कथा धेरै लामो छ, अब कति वर्णन गर्नु सुन्दर साथी। यहाँ भन्नुहुन्छ, ए 14 वर्ष निष्ठाबन्ध वचन ग्रहे सब सार, ता उपरान्त कृपा भए ताको कह्यो विचार। अब 14 वर्षसम्म देवचन्दजी महाराजले कथा सुनेको प्रसङ्गसम्म राखेर अब अगाडि दर्शनको वितक छ। सद्गुरु देवचन्दजी महाराजलाई तेस्रो पटक अक्षराती धामधनी श्री कृष्णजीले दर्शन दिएको भोलिको पावन प्रसङ्ग छ। अब हजुरहरू पालो लिँदै पनि हुनुहुन्छ भने भोलिको पालो अति उत्तम छ। श्री कृष्णजीले
आएर प्रत्यक्ष देवचन्दजी महाराजलाई दर्शन दिएर निज नाम महामन्त्र प्रदान गरेको यो पावन प्रसङ्ग छ बित्ता कथाले। हजुरहरूले पनि विचार गर्नुहोला। यिनै शुभकामना सद्भावनाको साथमा अहिलेलाई आजको यो 14 दिनको कथा प्रसङ्गलाई म यहीँ विराम गर्दछु। कृष्ण कन्हैया लाल की। आउनुहोस् अर्जी गाउँ। पिया तुम हो तैसे कीजियो मैं अरज करूं मेरे प्रिय पिया हम जैसे तुम जिन करो मेरा तलप तलप जाए जीव रे जीवड़ा तो जीवे नहीं क्यों मीठे दिल के प्यास जे तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरी आस जे आस बिरानी तो करूँ पिया जो कोई दूसरा हो सब विद पिया जी समारत दिन रेन जात रोए रोए रे जनमान दे जो हम होते पिया सो तुम देखत कीजिए जब तुम आप दिखाओगे तब देखूंगी नैन भर एति पुकार पिया सुन के अब ढील करो तुम जीन जी क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी एति अर्ज मैं तो करूं पिया जो आड़ी भई अंतराय जी सो आड़े अंतराय ताल के दुल्हा तीज कांठ लगाए जी कांठ लगाए कांठ सो पिया के जहां सबिलास जी पारणी जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी इसका सो सेवा करूं पिया तब अंगो साक्षात सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी श्री महमति उगल स्वरूप पर बलि अंगना बलि बलि जात जी पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियू जी मैं अर्ज करूं मेरे पियू जी कृष्ण कन्हैया लाल की। हम सो पैदरू श्री महमत कहे साथ जी ये नौतनपुरी की हकीकत और भी आगे की कहूँ भाई जो बितकईता श्री कृष्ण कन्हैया लाल की सदगुरु महाराज की श्री प्राणनाथ प्यारे की बाईजू महारानी की महाराजा छत्रसाल की तीनोंपुरी धाम की आचार्य 108 श्री कृष्णमणि जी महाराज की स्वामी श्री लालदास जी महाराज की वितक साहेब की जय भन्नी भक्तहरू की नभन्नी भक्तहरू की चुप लागेर बस्ने भक्तहरू की सबैको जय होस् प्रणाम।